राम जानकी विवाह पञ्चमी महोत्सव जनकपुरमा आजदेखि सुरु भएको छ। 7 दिवसीय सो महोत्सवको पहिलो दिन आज नगर दर्शन रहेको छ। नगर दर्शनमा भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा एक जोडा बालबालिकालाई जानकी मन्दिरको प्राङ्गणमा मिथिला नगर बनाएर घुमाइन्छ। आज जानकी मन्दिर प्राङ्गणमा यो कार्यक्रम आयोजना हुने जानकी मन्दिरका सहमहन्त राम रोशनदास वैष्णवले जानकारी दिए। नगर दर्शन हेर्न जानकी मन्दिरमा आजको दिन श्रद्धालुको घुइँचो लाग्ने गर्दछ। दर्शनार्थीहरूले राम लक्ष्मणलाई फुलले स्वागत गर्दछन्। दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ र चौथो दिन तिलकोत्सव हुन्छ। त्यस्तै 5औं दिन मटकोर, 6औं दिन स्वयंवर र विवाह तथा 7औं दिन राम कलेवा हुन्छ। राम कलेवाकै दिन सामूहिक वैवाहिक कार्यक्रम समेत आयोजना हुन्छ। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेता युगमा भगवान राम र सीताको विवाह जनकपुर धाममा भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव भव्य रूपमा मनाइन्छ। विवाह पञ्चमी महोत्सव मङ्सिर 23 गतेसम्म चल्नेछ। जनकपुर धाम ऋषि तपोभूमि भनेर पनि परिचित छ। जनकपुर धाम हिन्दूहरूको धार्मिक स्थल पनि हो, तर यही धार्मिक स्थलको सौन्दर्य र शोभामा भने निरन्तर प्रहार हुँदै आएको छ, जसले गर्दा जनकपुर धामको नूर खस्किएको छ। जनकपुर धामको पवित्र धार्मिक स्थल वरपर जताततै माछा मासु र मदिरा खुलेआम बिक्री भइरहेको देखिन्छ, जुन हिन्दू धार्मिक मान्यता विपरीत त हो नै, कानुनत पनि निषेधित हो। स्थानीय सरकारको सक्रियता नहुँदा परिक्रमा क्षेत्रमा जथाभावी मदिरा र माछा मासु बिक्री भइरहेको जनकपुरवासीको आरोप छ। धार्मिक अगुवाहरू पनि स्थानीय सरकारले पहल नगरेको आरोप लगाउँछन्। पवित्र नगरी जनकपुरमा आजदेखि विवाह पञ्चमी महोत्सव सुरु भएको छ। यसै मेसोमा हामी आज विवाह महोत्सवको माहौल र जनकपुर परिक्रमा क्षेत्रमा कानुन विपरीत माछा मासु र मदिरा बिक्री भइरहेको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ जानकी मन्दिरका सहमहन्त राम रोशनदास वैष्णव र प्रदेश 2 का ग्यालेक्सी ब्युरो प्रमुख घनश्याम मिश्र। सुरुवातमा हामी घनश्याम मिश्रसँग कुरा गर्दैछौँ। घनश्यामजी, आज विवाह पञ्चमीको पहिलो दिन के कार्यक्रम भइरहेको छ, यति बेला के भइरहेको छ, सो विषयमा जानकारी गराउनुहोस्। त्यसपछि हामी वैष्णवजीसँग कुराकानी गर्नेछौँ। विष्णुजी, वास्तवमा विवाह पञ्चमीको जुन पर्व छ यो प्रत्येक वर्ष हुने गर्दछ र खास घनश्यामजी सुन्दै हुनुहुन्छ हामीलाई? घनश्यामजी, ठिक छ, हामी तपाईँलाई फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। तपाईँको आवाज राम्रो सुनिएको छैन। हामी वैष्णवजीसँग कुराकानी गर्छौँ। वैष्णवजी, परिक्रमा क्षेत्रमा खुलेआम मदिरा र माछा मासु बिक्री भइरहेको देखिन्छ। यो रोक्न तपाईँहरूले पनि खासै पहल गर्नु भएन भन्ने स्थानीयको गुनासो छ। तपाईँहरूले साँच्चै नगरेको हो वा नसकेको हो, के हो? यो त्यस्तो पनि छैन। यो जनकपुर भनेको एउटा धार्मिक र सांस्कृतिक भनेको हाम्रो नेपालकै धरोहर एउटा यो टाउन छ, सहर छ। यो पहिलादेखि कतिचोटि यो मासु मदिरामा हामी आन्दोलन गरेछु। आन्दोलन मात्रै होइन, यहाँ उच्च न्यायालयमा निर्णय पनि भएछन् परिक्रमाभित्र चाहिँ नबेच्नलाई। तर दुर्भाग्य छ यसमा सबभन्दा ठुलो अहम भूमिका हुनुपर्ने जनकपुर धाम उपमहानगरपालिकाको। हाम्रो मेयर साहब जनकपुरलाई जनकपुर धाम त लेखाउनु भयो, तर त्यसको संस्कार संस्कृति जोगाउनलाई यसमा चाहिँ पहल गर्नु भएनन्। तर जनकपुरवासीको हृदयमा छ यो होस् भनेर, यहाँको चाहना पनि छन्। हामीहरू अहिले पनि निर्णय गरेका छौँ कमसे कम 7 दिनको लागि यो जुन 7 दिवसीय कार्यक्रम छ यो समयमा त सिडिओ साहब प्रशासनिक निकायले चाहिँ अहिले बन्द गराएछन् आजदेखि 7 दिनसम्मको लागि। तर यो त अब धार्मिक ठाउँ भएको हुनाले यसलाई निरन्तरता दिएर कमसेकम एउटा अर्को ठाउँ दिएर यो नगरभित्र यो रोक हुनुपर्ने भने हामीहरू गुनासो होइन, हामीहरू यसमा धेरै तात्पर्य छु वा धेरैचोटि आन्दोलित भएछु।
र उच्च न्यायालयसम्म यसलाई निर्णय दिएछन्। हजुर, अब यहाँको विषयमा यहाँलाई लागे अनुसार पवित्र धार्मिक नगरीको नुर खस्कन नदिनका लागि जनकभूमिको गरिमा जोगाउनलाई त्यहाँ के गर्नु पर्ला? अब यो जनकको राजधानी मिथिला राज्यको जनकपुर धाम छन्। यो धार्मिक सांस्कृतिकले ओतपोत भरेको यो जनकपुर, यहाँ यसको महिमा र यो सांस्कृतिक जोगाउनलाई जनकजीसँगको सीताजीसँगको घटित घटनाहरूले सजाइयो भने र यहाँ जस्तो धार्मिक पर्यटक आउने गर्छन् त्यो हिसाबको मासु मदिरा निषेधित क्षेत्र गरेर एउटा जनकपुर धाम सांस्कृतिक सहर र एउटा चाहिँ ऐश्वर्य बोकेको जहाँ माछा मासु पनि बेच्न पाइन्छ त्यो जनकपुर सहर, दुईटाको परिकल्पना गरेर जबसम्म यो जनकपुरलाई विकास गर्दैन तबसम्म जनकपुर धाम आफ्नैमा एउटा जुन हाम्रो धरोहरको रूपमा विश्वमा चिनाउँदैछ त्यो झल्काउन हामीहरूलाई दुर्भाग्यता हुन्छन्। चाहिँ हामी झल्काइरहेछौँ। यही भित्र माछा मासु पनि बेच्छन्, यही भित्र मठ मन्दिरले पनि भरिएको छ, यही भित्र धार्मिक पर्यटक पनि आउँछन्, यही भित्र प्रदेश सरकार पनि भएछन्। यसलाई चाहिँ अलिकति फ्राकिलो ठाउँ गरेर जुन धार्मिक एरिया छ त्यहाँ योहरू कुरालाई निषेधित गरेर धार्मिक सांस्कृतिक विकास भएर त्यो कुराहरूलाई जनक त्रेतायुगको जनकजीको राज्यको समयमा जुन ठाउँमा जुन घटित घटना त्योहरूलाई त्यसै अनुरूप सजाइयो भन्ने हामी पर्यटकसँग 2-4 दिन बस्ने, यहाँ चाहिँ अवलोकन गर्ने, दृश्य हेर्ने अनि दर्शन गर्ने ठाउँ हुन्छन् र सायद जनकपुर एउटा धामको रूपमा सजिन्छ। अब जहाँ जानकी मन्दिर छ सोही नजिकै प्रदेश सरकारको कार्यालय पनि छ, सँगै स्थानीय सरकार पनि छ। अहिले त दुई सरकार सँगै छन्। ती दुवै सरकारले जानकी मन्दिर र जानकी मन्दिर वरपरका क्षेत्रलाई संरक्षण गर्न, सरसफाइ गर्न र त्यहाँको महत्त्वलाई जोगाउन चाहिँ कतिको लागि परेको देख्नु भएको छ यहाँले? मैले त अहिले यही सरकारहरू पहिलाकै सरकारदेखि हेर्दै आइरहेछु। जब सरकार हुन्छ त पहिला जानकी मन्दिरमा आएर दर्शन गरेर सब शपथ ग्रहण गर्छ, भन्छन् यो गर्छु त्यो गर्छु, जनकपुरलाई धार्मिक सांस्कृतिक बनाउँछु, हाम्रो यो नेपालको धरोहर भनेर भाषणमा त धेरै सुनेको छु। तर अहिलेसम्म त्यस्तो त्यो हिसाबको डिपिआर गरेर एउटा पनि हेराउने काम सुरुवात भएको छैन। जुन हामीले रङ्गभूमि अहिले जानुस्, रङ्गभूमि 12 बिघा भनेको सीताको त्यहाँ धनुष यज्ञ भएको स्थल हो, त्यहीँनिर सहस्र सङ्ख्यामा भाग लिएछ। अहिले पनि त्यहाँ 1 वर्षसम्मको प्रत्येक कार्यक्रम ठुलो गर्दा त्यही एउटा भूमि छन् जुन मैदानको रूपमा अहिले पनि छन्। तर अल्पत्र छ, केही छैन त्यहाँ। अहिले हामीहरू सरसफाइ गएका थियो अस्ति पुरै प्रशासनिक निकाय सहयोगमा चाहिँ सफा गर्न। त अर्को सरसफाइको पनि यहाँ धेरै च्यालेन्जै छ। अहिलेसम्म जनकपुरलाई सरसफा नियन्त्रण गर्न पाए छैनन्। अर्को चाहिँ धरोहर हाम्रो 72वटा कुण्ड छ, तलाउहरू, जसलाई त्यसको महत्त्व बोकेको कुरा लिएर सजाउन चाहिँ एउटा पनि तलाउ अहिलेसम्म कुनै तयार भए छैनन्। त योहरू मैले कहाँ हेरिरहेको छु? हामी त अब साधु सन्त मान्छे, जानकी मन्दिरको पुजारी महन्त, त्यो हामीहरूको अब के भन्छन् राजनेताहरूलाई भन्ने मात्रै हो, गर्ने त उहाँहरू हो। तर त्यस्तो किसिमको एउटा पनि पहिलाको जुन निर्माण छ, नयाँ निर्माण केही पनि त्यस्तो हेर्दैनौँ जहाँ पर्यटक अहिले जान्छ हेर्नलाई। हजुर, वैष्णवजी एकैछिन तपाईँ होल्डमै बस्नु। म घनश्यामजीतर्फ गएँ। घनश्यामजी, अहिले विवाह पञ्चमीको अवसरमा चाहिँ त्यहाँ के कस्ता नियमहरू लागू गरिएको छ? मदिरा तथा माछा मासुको रोक्नको लागि के भएको छ? महन्तजीले भनेको जस्तै प्रदेश सरकार र स्थानीय तहले चासो नदिएकै हो वा अरू केही प्रयासहरू भएका छन्? तपाईँको जानकारीमा के छ? विष्णुजी, म खास गरेर यस विषयमा के भन्छु भने मुख्य रूपमा यो प्रत्येक वर्ष स्थानीय प्रशासनले चाहिँ यहाँ विजय खास गरेर यो विवाह पञ्चमीको बेला होस् अथवा अन्य पर्वहरूको बेलामा चाहिँ सीमित समयको लागि चाहिँ बन्देज चाहिँ लगाउने गर्छन्। र
र त्यो हुँदै आएको पनि छ। तर सवाल के छ भने परिक्रमा क्षेत्रभित्र जहाँ सर्वोच्च अदालतले निर्णय गरिसकेको अवस्था छ, त्यति मात्र होइन, पञ्चायतकालमा त्यति बेला को गृह पञ्चायतले समेत पत्राचार गरिसकेको अवस्थामा बाबाले अघि एउटा कुरा जोड्नुभयो, त्यो एकदमै राम्रो र यहाँले चाहिँ ऋषिमुनिहरूको तपोभूमिको स्थलको रूपमा जानकी नगरी पवित्र प्राचीन मिथिलाको राजधानी समेत भएको कारणले गर्दा दुईटा जनकपुरको परिकल्पना किन नगर्ने? परिक्रमाभित्र स्थानीय प्रशासनले समेत बन्देज लगाएको अवस्थामा सरकारवाला निकायहरूले एउटा जनकपुर जुन आध्यात्मिक जनकपुर होस् जहाँ ऋषिमुनिहरू तपो गरेर यहाँ आउने गर्थे प्राचीन कालमा, त्यस्तो जनविश्वास राखिएको छ। खास गरेर मौरी बाबाका इतिहास छन् यहाँ, खास गरेर अन्य धार्मिक सांस्कृतिक पर्यटकीय नगरीको रूपमा यसलाई विकास गर्ने जब कुरा हुन्छ अनि परिक्रमा क्षेत्रभित्र एउटा जनकपुर र परिक्रमा बाहिर अर्को जनकपुर विकसित गरेर यसलाई डेभलपमेन्ट किन नगर्ने भन्ने प्रश्न पनि नागरिक समाजबाट उठिरहेको छ, युवाहरूबाट उठिरहेको छ। तर सबभन्दा दुर्भाग्य के छ भने सरकारवाला निकाय विष्णुजी स्थानीय सरकार हो, जनकपुर धाम महानगरपालिका अथवा इभेन म यो पनि भन्छु जानकी मन्दिरका प्रशासन किन नहोस्, मुख्य रूपमा जानकी मन्दिर छेउमै हेर्ने हो भने ठुलो होटल छ, त्यो होटल कसरी अनुमति दिए, कसले अनुमति दिए, त्यो होटलभित्र कस्तो प्रकारको भोजन खुवाइन्छ? जनकपुरमा मान्छे आउँदाखेरि तपाईँले म यहाँ जोड दिएर भन्न चाहन्छु, जनकपुरको परिक्रमा छेउछाउमा मासु झुन्ड्याएर बिक्री वितरण भइरहेको अवस्था छ। त्यति मात्र होइन, किराना पसल, पान पसलदेखि लिएर विभिन्न ठाउँमा मदिरा चाहिँ बिक्री भइरहेको छ। यो विषयमा स्थानीय सरकारवाला निकाय, स्थानीय सरकार के गर्दैछन्? अहिले विवाह पञ्चमीको प्रसङ्ग भएर पनि हामीले यस विषयलाई अलिकति जोड दिन खोजेका छौँ। स्थानीय सरकार छन्, खास गरेर प्रदेश सरकारका आफ्नै यहाँ अस्थायी राजधानी छ, अब राजधानी हुने बेला आएको छ, नेताजीहरूले भनिरहेको हुन्छ जनकपुर राजधानी पक्का हुन्छ भनेर। यो जनकपुरले कस्तो जनकपुर बनाउने, सांस्कृतिक धार्मिक पर्यटकीय नगरी बनाउने कि माछाको नगरीको रूपमा विकसित गर्ने निर्णयकर्ताहरूको हातमा छ। तर यहाँका साधु समाज, यहाँका नागरिक समाज, यहाँका इभेन म यो पनि भन्छु, मलाई केही दिन अगाडिको कुरा याद आइरहेछ विष्णुजी, यहाँका महिलाहरू स्थानीय सरकार खास गरेर जनकपुर धाम महानगरपालिकाका मेयर लाल किशोर शाहकोमा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यति मात्र होइन, यहाँका नागरिक समाज, यहाँका महिला नेत्रीहरूले प्रदेश सरकारमा गएर समेत ज्ञापन पत्र बुझाउनु भएको थियो। नगर क्षेत्रभित्र मध्यमांश मदिरा बन्द हुनुपर्छ। प्रदेश सरकारको सभा हलमा समेत। घनश्यामजी, मैले तपाईँलाई एकैछिन रोकेँ यहाँनिर, म फेरि सहमहन्तजीसँग थोरै जोडिन चाहन्छु। सहमहन्तजी, विवाह पञ्चमी महोत्सवको महत्त्व र यसको ऐतिहासिकताबारे अन्त्यमा छोटकरीमा बताइदिनुहोस् न। यो सीताराम विवाह पञ्चमी महोत्सव जुन छ त्रेता युगमा जनकपुरको घटना छन्, जुन सीता जब जनकपुरमा जनकको दरबारमा प्रगट भयो, धरतीबाट आउनुभयो, त्यसपछि 5 वर्षको अवस्थामा एउटा त्यो धनुष पूजन गर्ने प्रत्येक दिन जनकजी जानुहुन्थ्यो। त्यो धनुष उठाउँदा जनकजी हेर्नु भएछन् र त्यहीँबाट उहाँलाई मनमा यस्तो भाव आयो कि हाम्रो छोरी चाहिँ एउटा शक्तिको रूपमा जन्म लिनु भएछ भने पक्कै हो ब्रह्म स्वरूप भगवान पनि जन्म लिए होला। र त्यही बेला उहाँले प्रण लिनुभयो कि जुन यो धनुष भाँच छ त्यसलाई म आफ्नो सीताको हात दिन्छु। अनि सहस्र सङ्ख्यामा राजा महाराजाहरू आएर जनकपुरमा भाग लियो त्यो धनुष उठाउनलाई र भाँच्नलाई। तोड्न सकेनन्। भगवान राम स्वयं चाहिँ विश्वामित्रजीसँग आदि इत्यादि अरू पनि कथा छन्, त्यो गर्दै ठाउँ ठाउँमा विश्वामित्रको यज्ञ हेर्दै जनकपुर आउने भएछन्। र जनकपुर आएपछि त्यो धनुष उहाँको हातबाट भाँचिएर सीतासँगको एउटा विवाहको संयोग भएछ। त्यसपछि सीता विवाहको एउटा भगवानको जति पनि अवतार छ, विवाहको प्रसङ्ग चाहिँ सीताजीबाट र रामजीबाट सुरुवात भएको हुनाले यो दाम्पत्य जीवनको विश्वलाई यहीँबाट सुरु भएछन्। र यो जनकपुर अनि यो प्रेम भूमिको रूपमा छन् र विवाह स्थली भएकोलाई अहिलेसम्म हाम्रो प्राचीनदेखि प्रत्येक हाम्रो पूर्वाचार्यहरू पहिलाको महन्तजीहरूबाट विवाह पञ्चमी निरन्तर मनाउँदै आइरहेको हुनाले यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद।
जनकपुरमा आजबाट प्रसिद्ध राम र सीताको विवाह महोत्सव विवाह पञ्चमी महोत्सव सुरु भएको छ। महोत्सवलाई मध्यनजर गरी जनकपुरमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। विवाह महोत्सवलाई सुरक्षित र व्यवस्थित गर्न जनकपुर धाममा थप 1500 प्रहरी परिचालन गरिँदैछ। जनकपुरको विभिन्न स्थानमा थप सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। आजदेखि जनकपुरमा माछा मासु र मदिरा बिक्री रोक्न कडाई गरिएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा पञ्चकोशी परिक्रमा क्षेत्रभित्र कानुनत मदिरा र माछा मासु बिक्री गर्न पाइँदैन। जीवजन्तु वध गर्न पनि बन्देज छ, तर पालना भने बिल्कुलै भएको छैन। स्थानीय सरकार गठनपछि जनकपुर धाम त बनाइयो, तर धाम अनुसारको काम भने भएन। मन्दिर क्षेत्रमै जताततै मदिरा पसलहरू निर्वाध चलिरहँदा पनि स्थानीय सरकारले आँखा चिम्लिएरै बस्यो। प्रदेश सरकार र सङ्घीय सरकारको तीनटै पक्षसँग समन्वय गरेर यो काम हुनुपर्छ भनेर सामूहिक प्रतिबद्धता आइसक्दा पश्चात पनि त्यो आइसकेको प्रतिबद्धतालाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नगराउने कुन मनसाय उहाँहरूको त्यो भोट ब्याङ्कको कारणले हो या उहाँहरू हिन्दू धर्म विरोधी नै हुनुहुन्छ, यो कुरो चाहिँ अहिले हामी आम जनकपुर नागरिक समाजले चाहिँ हामीलाई कौतूहलता र चिन्ताको विषय बनेको छ। जनकपुर परिक्रमा क्षेत्रमा 3 दर्जन भन्दा धेरै मदिरा पसल र होटल चलिरहेका छन्। कैयौं खुल्ने तयारीमा पनि छन्। माछा मासु र मदिरा बेच्ने ठूला होटल जानकी मन्दिर छेउैमा छन्। यस्ता गतिविधि रोक्न प्रशासनले पनि आफै पहल कदमी लिएको छैन। उपमहानगरपालिका लगायत सरकारवालाले अग्रसरता लिए आफूबाट सहयोग हुने प्रशासनको भनाइ छ। त्यहाँ मासु मदिरा निषेधित क्षेत्र बनाउन सकिन्छ। हामीले भारतमा हरिद्वारमै त्यो देखिरहेका छौँ। 10 माइलसम्म त्यहाँ माछा मासु बेचबिखन गर्न पाइँदैन। त्यो हिसाबले मैले अघि भनिसकेँ, यी सबै सरकारवाला निकायहरू त्यसमा यदि कटिबद्ध हुनुहुन्छ र त्यसमा एकबद्धता जनाउनुहुन्छ भने म प्रशासनिक हिसाबले त्यसमा सहयोग गर्न तयार छु। होटल सञ्चालकले शाकाहारी भनेर अनुमति लिने गरेका छन्, तर पछि भने कैयौंले माछा मासु मदिरा सबै खुला गर्छन्। जनकपुर धाममा स्थानीय सरकार गठन भएको पहिलो दिन नै उपमहानगरपालिका हाताभित्र धुम्रपान र मध्यपानमा रोक लगाइएको थियो। तर उपमहानगरपालिका बाहिरको यस किसिमको अव्यवस्था नियन्त्रणका लागि 4 वर्ष बितिसक्दा पनि कुनै पहल हुन सकेन। बरु पहिले भन्दा झनै झाङ्गिएको छ अव्यवस्था। जति पनि यो रेस्टुरेन्ट होटलहरू छ सबलाई के भन्छ भने शाकाहारी भनेर मात्रै लाइसेन्स दिने गरेको छ र उनीहरूको स्थानीय निकायदेखि लिएर स्थानीय प्रशासनकै सेटिङमा अब पैसाको चलखेल होला, विभिन्न चलखेल होला, त्यसमा चाहिँ तिनीहरूलाई यहाँ स्पेस दिने गरेको छ। भोजनालयको स्वीकृति हुँदाहुँदै पनि रेस्टुरेन्ट चलाउने गरेको छ। यहाँ नागरिक समाज, राजनीतिकर्मी तथा स्थानीयले पनि परिक्रमा क्षेत्रमा मदिरा र माछामासु बिक्री नगर्न उपमहानगरपालिकालाई सचेत गराउँदै आएका छन्, तर उपमहानगरपालिकाले सुनेकै छैन। प्रदेश 2 को अस्थायी मुकाम रहेको जानकी नगरीको धार्मिक, सांस्कृतिक र पौराणिक मूल्य जोगाउन परिक्रमा क्षेत्रभित्र कानुन विपरीत चलिरहेका होटल रेस्टुरेन्ट व्यवस्थित गर्दै मदिरा बिक्रीमा लगाम लगाउन आवश्यक देखिएको छ। क्यामेरामा सुमित मिश्रका साथ घनश्याम मिश्र, ग्यालेक्सी फोके, जनकपुर धाम।